सबैजनालाई भेरी भेरी गुड मर्निङ है। हामी चाहिँ 14 जनवरी माघे सङ्क्रान्तिको मेन मेलाको लागि मेलाको लागि यहाँ दलपसन हेलिप्याड ग्राउन्डमा चाहिँ भव्य रूपले भइरहेको छ है। आज हामी डे 1 मा फर्स्ट डेमा चाहिँ हामी ग्राउन्डको वरिपरि साफसुग्घर है, फाँडफुँडेहरू धेरै काम छ, बटलहरू फुटाएकोहरू त्यो सबै साफ गरेर है। त्यहाँदेखि दोकानहरू जतिले पनि लिनुहुन्छ है, उहाँहरूलाई मेजरमेन्ट गरेर उहाँहरूलाई आज हामी दिलाउनुको लागि गइरहेको छौँ है। र यस मर्निङ आम्मा चम्काएको छ त हौ। यो हो नि त जोस त अन्त बिहानदेखि होला है हो। बिहानदेखि नै हो आम्मा हौ। होइन बिहान कति बजीको यो कति बजीको वर्कआउट हो यो? अहिले रिसेन्टली बडी फिट हो है। परै गएर वेल त भने बडी फिट राख्नु पर्ने। ल भाइ आउनु ल। अनि कुनै पनि हामी काम गरिन्छ है, त्यो काम चाहिँ हामी मेन्टली फिजिकल्ली एकदमै डेडिकेटेड हुनुपर्छ क्या। एकदम पेसेन्टली गऱ्यौँ भने चाहिँ जस्तै काम पनि सक्सेस हुन्छ। यो चाहिँ एकदमै विश्वास छ क्या, ट्रस्ट छ। जुनै काम पनि होस् सक्सेस गराउनु हामीमाथि नै छ। अनि सोचमाथि डिपेन्ड हुन्छ। सक्छु भनेर चाहिँ प्र्याक्टिकल्ली आयौँ भने चाहिँ पक्का सक्सेस हुन्छ। त्यसमा कुनै शङ्कै छैन क्या। अब सक्सेस हुँदैन भन्ने विषय त्यस्तो आउँदैन क्या। चिसो छ है। यो अलिक बिहानी पाखा परेर चिसो छ। एक प्रकारको मौसम छ, घाम पनि लागेको छ। मजाको एउटा क्या वार्म खालके भइरहेछ, घाम लाग्ने क्या। कोही जग्गा जाने चिसो छ हो। ल हामी चाहिँ दलपसन हेलिप्याड ग्राउन्डमा पस्यौँ है। अब मेलाको लागि प्रिपेयर मेन 14th को लागि। अनि हाम्रो चाहिँ मेला सुरु हुन गइरहेको छ है। 20 तारिक यही आउने 20 तारिक 20 डिसेम्बरदेखि सुरु हुन गइरहेको छ है। अनि सबैजनाले हाम्रो आयोजक कमिटी भयो हो, अनि सबैजनाले एकदम मन तन लगाएर है काम गरिरहेको छ। अनि यहाँ चाहिँ हामी सालै नै माघे मेला हामी लिने गरेको छौँ है। ए नमस्कार हुँदैछ है काम। आउँदैछु बडा म हैसिया लिएर आएको छु। काम गर्नुपर्छ, अब आउँछु म हो। यहाँ चाहिँ यस्तो छ है, अपडेट हो सबै भइरहेको छ हो। आफ्नो स्टलहरू बनिँदैछ है। यो आउने 20 तारिक डिसेम्बर मन्थ अफ डिसेम्बरको दिनदेखि यहाँ हेलिप्याड ग्राउन्डमा माघे सङ्क्रान्तिको उपलक्ष्यमा माघे मेला हुन गइरहेको छ है। अपडेट यस्तो छ है। आजको फर्स्ट डेमा एकदमै काम हुँदैछ। जति पनि स्टलहरू लिनुहुने उहाँहरूले पनि आफ्नो स्टल बनाउनु हुँदैछ है। अनि यस्तो छ आजको अपडेट। दलपसन हेलिप्याड ग्राउन्ड। अनि यहाँ जति पनि तपाईँहरू माघे मेलामा आउनुभयो भने है, पार्किङको पनि एकदमै सुविस्ता छ। कुनै पनि पार्किङको प्रब्लम छैन है। यता पनि पार्किङ छ, त्यता पनि पार्किङ छ। यो जुन चाहिँ चामलिङ गाउँ जाने रोडपट्टि है, त्यता पनि पार्किङ आउँदैछ।
एकदमै प्रब्लम छैन पार्किङ पनि है। यहाँ चाहिँ सालौने एकदमै भव्य रूपले माघे सङ्क्रान्तिको उपलक्ष्यमा है माघे मेला एकदमै राम्रो हुन्छ भाइ। ओ गाडी तपाईँहरूलाई सबैजनालाई मोस्ट वेलकम छ है। कमिटीको उहाँ हुनुहुन्छ है, हाम्रो पञ्चायत प्रेसिडेन्ट पनि हुनुहुन्छ है, हाम्रो जिपियुको है उहाँ हाम्रो विकास भाइ, आयोजक कमिटीको उहाँ मेला पार्टी हुनुहुन्छ है। यति साह्रो डेडिकेटेड छ, कुनै पनि हामी चाहिँ एउटा ग्रुपमा एकदमै डेडिकेटेड पेसेन्टली काम गर्छ, त्यही कारणले हामी सक्सेस हुन्छौँ है। हामी फिजिकल्ली मेन्टल्ली एकदमै काम गर्छौँ। यस्तो छ अपडेट, सबै फाँडफुल गरेर एकदम साफ सुग्घर बोतल फुटेकोहरू है, जति पनि गार्बेजहरू छ हामीले सबै साइड लगाइसक्यौँ। यो अपडेट हाम्रो जेएनजी भाइहरू उहाँहरू आफ्नो स्कुल लाइफ सकेर विन्टर भ्याकेसन एकदम यसरी लागि पर्छ, आफ्नो पार्ट टाइम गरिरहेछ जेएनजी भाइहरूले हो। यहाँ चाहिँ अर्को सानो जेएनजी भाइ छ, जेएनजी भाइ हुनु आँटेको छ, एकदमै ब्रिलियन्ट स्टुडेन्ट हो है, एकदमै ब्रिलियन्ट छ उहाँ। नानी आउँदैछ, यसो पक्रिनु ल, पक्रिनु ल, हेर्नु ल, पर सबै निकाल्नु ल, सबैजना निकाल्ने रहेछ गरेर। थ्याङ्क यू। गाईले खान्छ, मजाले खान्छ यो। हजुर त्यस्तो हुनु पऱ्यो नि, कमिटी चाहिँ आयोजक बढी क्या।